हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले तिब्बतियन फुड लाफिङ पिरो पिरो लाफिङको रेसिपी लिएर आएकी छु साथीहरू। लाफिङ बनाउनको लागि सबभन्दा पहिला मैदा चाहिन्छ। मैले 1.5 कप मैदा लिएको छु। अब मैदामा थोरै थोरै पानी हाल्दै सफ्ट डो तयार गर्नुपर्छ। डो तयार भइसकेको छ साथीहरू। अब यसलाई 15 मिनेट ढाकेर राखिदिने। 15 मिनेट पछि फेरि यसलाई एकछिन मार्नुपर्छ। डो तयार भइसकेको छ। अब यसमा पानी राखेर स्टार्च र ग्लुटेनलाई अलग गर्छौँ हामी। जबसम्म यो डोबाट स्टार्च र ग्लुटेन छुट्टिन्न तबसम्म हामीले पानी फेर्दै मार्दै गर्नुपर्छ। जबसम्म स्टार्च र ग्लुटेन पूर्ण रूपमा छुट्टिन्न साथीहरू तबसम्म हामीले यसलाई पानी फेर्दै मार्दै गर्नुपर्छ। ग्लुटेन तयार भइसकेको छ। अघि ग्लुटेन निकाल्दाखेरि पानीमा ग्लुटेन छोडिएको हुन्छ साथीहरू। त्यही भएर हामीले यसरी छानेर ग्लुटेनलाई अलग गर्दैछौँ। अब छानिएको स्टार्च भएको पानीलाई मिनिमम 2 घण्टासम्म नचलाइकन राख्छौँ। अब हामी लाफिङको झोलको लागि लसुन र अदुवालाई कुटेर पानी हालेर एकछिन साइडमा राखिदिन्छौँ। त्यसपछि चिल्ली ओइलको लागि 2 चम्मच चिल्ली पाउडर लिएका छौँ। लाफिङलाई अझै पिरो गराउनको लागि मैले 3वटा अकबरेलाई पनि पिसेर राखिदिएको छु। अब यसलाई चिल्ली पाउडरसँग राम्रोसँग मिक्स गर्ने। त्यसपछि एउटा प्यानमा 3 चम्मच जति तोरीको तेल लिएको छु मलाई तोरीको तेल साह्रै मनपर्छ साथीहरू। हजुरहरूले अरू तेलमा पनि बनाउन सक्नुहुन्छ। तेल खरिसकेपछि 1 टिस्पुन सिनामन पाउडर राखिदिने। अब यसमा अलिकति मेथी पनि राखिदिने। यसले राम्रो स्मेल आउँछ साथीहरू, त्यही भएर मैले चाहिँ मेथी पनि राखिदिएको छु अलिकति। अब यसमा 1 चम्मच डिमुर पनि राखिदिन्छु। अब सबै चिजहरूलाई राम्रोसँग पकाउने तेलमा। सबै चिज राम्रोसँग पाकिसकेपछि अघि हामीले मिक्स गरेको खुर्सानीमा छानेर तेललाई मात्रै राखिदिने। खुर्सानीलाई तेलले झानिसकेपछि यसलाई तुरुन्तै बन्द गर्नुपर्छ, नत्र यसको राग उडेर जान्छ। मैले अदुवालाई चाहिँ तेलमा नफुराइकन बाहिरै कुटेर त्यसको रसलाई चिल्ली ओइलमा राखेको छु। अदुवाको काँचो रस राख्दाखेरि बेग्लै टेस्ट हुन्छ साथीहरू, त्यही भएर मैले
अदुवालाई तेलमा नफुराइकन बाहिरै रस निकालेर राखिदिएको। अब लाफिङको झोलको लागि अघि हामीले भिजाएर राखेको लसुन र अदुवाको रसलाई छान्ने। अब यो पानीमा मैले 1 चम्मच सोया सस एड गर्छु अनि 1 चम्मच जति भिनेगर पनि एड गरेको छु। अब अघि बनाएको चिल्ली ओइललाई पनि एड गर्ने। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। मैले 2 चम्मच लिएको छु। अब अलिकति पिनट राखिदिने। बोक्रा नभएको पिनटलाई राखेको छु मैले। त्यसपछि 2 चम्चा भुटेको तिललाई पनि राखिदिने। अब यसमा स्वादअनुसार नुनलाई एड गर्ने। यसरी सबै चिज राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि हाम्रो लाफिङको झोल तयार हुन्छ। साथीहरू, हामीले स्टार्चवाला पानीलाई राखेको 2 घण्टा भइसकेको छ। अब स्टार्च र पानी छुट्टिसकेको छ। हामीले बिस्तारै पानीलाई फाल्छौँ। छुट्टिएको पानीलाई बिस्तारै फालिसकेपछि भाँडोको पिठमा स्टार्च जमेको हुन्छ साथीहरू। त्यसलाई चलाउने राम्रोसँग। अब एउटा भाँडोमा ग्लुटेनलाई राखेर स्टिम हुन छोडिदिने। मैले त्यसको लागि एउटा टिफिन लिएको छु। अब एउटा कराईमा पानी राख्ने। त्यसपछि त्यो टिफिनलाई पनि त्यहीँ राखिदिने। हामीले यही कराईमा नै स्टिम गर्दैछौँ साथीहरू ग्लुटेनलाई। अब यसलाई ग्यासमा राखेर ग्लुटेन नपाक्दासम्म स्टिम हुन दिने। लाफिङको रोटीको लागि एउटा प्लेटमा तेल लगाउने। प्लेटलाई चिल्लो पार्ने साथीहरू। अब स्टार्चको घोललाई राम्रोसँग चलाएर त्यो तेल लगाएको प्लेटमा राखिदिने। अब अघि ग्लुटेन पकाइराखेको कराईमै स्ट्यान्ड राखेर मैले त्यो प्लेटलाई पनि त्यहीँ राखिदिन्छु। अब यसलाई एकछिन ढाकेर पकाउने। जब रोटीको कलर ट्रान्सप्यारेन्ट हुन्छ साथीहरू अनि सानसानो बबल्सहरू निस्किन थाल्छ तब यो तयार हुन्छ। अब हामीले यसलाई एकछिन सेलाउन दिन्छौँ। हाम्रो ग्लुटेन पनि पाकेर रेडी भइसक्यो साथीहरू। अब हामीले यसलाई मसिनो पिसमा काट्छौँ। हाम्रो ग्लुटेन पाकेर मजाको स्पन्जी भएको छ। लाफिङको अरू रोटीहरू पनि पहिले बनाए जस्तै प्लेटमा तेल लगाउँदै बनाउँदै गर्ने साथीहरू। अब यो सेलाइसकेको छ। म रोटीलाई निकाल्दैछु। यसलाई निकाल्दा केयरफुल्ली निकाल्नुपर्छ नत्र च्यातिन्छ। यो धेरै पातलो हुन्छ। हेर्नुहोस् त हाम्रो रोटी कति पातलो राम्रो बनेको छ। फाइनल्ली अब म लाफिङ बनाउँदैछु। सबभन्दा पहिला चिल्ली ओइललाई रोटीमा राम्रोसँग लगाउने। चिल्ली ओइल लगाइसकेपछि त्यसमाथि ग्लुटेनको टुक्राहरू राखिदिने।
त्यसपछि हामी चाउचाउ राख्दैछौँ। चाउचाउलाई मसिनो बनाउने अनि त्यसै माथि राखिदिने। साथीहरू, हजुरहरूले यसमा कोरेको काँक्रा पनि एड गर्न सक्नुहुन्छ, तर मैले चाहिँ आज राखेको छैन। अब यसलाई टाइट गरेर रोल गर्नुपर्छ। रोल गरिसकेपछि आफूलाई कत्रो साइज मनपर्छ त्यत्रै साइजमा यसलाई पिस पिस गरेर काट्नुपर्छ। हाम्रो लाफिङ तयार भइसकेको छ। यदि हजुरहरूलाई सुक्खा लाफिङ मनपर्छ भने यो यत्तिकै खान सक्नुहुन्छ। यदि हजुरहरूलाई झोलवाला लाफिङ खान मनपर्छ भने यसैमा झोल हालेर झोलवाला लाफिङ पनि खान सक्नुहुन्छ। मेरो झोल लाफिङ पनि तयार भइसक्यो। साथीहरू, हजुरहरूलाई मेरो यो टाँठो पिरो लाफिङको रेसिपी कस्तो लाग्यो? लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरू पनि घरमा टाँठो पिरो लाफिङ बनाएर खान नभुल्नुहोला। थ्याङ्क यू, धन्यवाद, नमस्ते साथीहरू।